हेलो एभ्रिवन, वेलकम टु हाम्रो गुरु एकाउन्टिङ। तपाईहरुलाई आजको यो भिडियोमा टाइप्स अफ शेयर क्यापिटल सिकाउने छु। सबैभन्दा पहिलो कुरा गरौँ शेयर क्यापिटल। शेयर क्यापिटलको बारेमा बुझ्न यो भन्दा अगाडिको भिडियो क्लासको स्लाइडतिर जाउँ है त। यहाँ हामीले शेयर र क्यापिटलको मिनिङ बुझिसकेका छौं। अब रह्यो शेयर क्यापिटलको कुरो। वास्तवमा यहाँको यो क्यापिटल भनेको नै शेयर क्यापिटल हो। त्यसो हो भने अब प्रश्न उठ्छ कि क्यापिटल भन्नु र शेयर क्यापिटल भन्नु एउटै हो त? होइन। वास्तवमा यो कुरामा धेरैजना स्टुडेन्ट्सहरु कन्फ्युजनमा हुन्छन्। आजको यो भिडियोमा यही कन्फ्युजनलाई हामी क्लियर पार्नेछौँ। यहाँ म पहिला क्यापिटलको मिनिङ लेख्छु। Capital, the amount of money which is invested at the beginning or any certain period of time by the investors is called capital. अब म यतापट्टि शेयर क्यापिटल को मिनिङ लेख्छु। शेयर क्यापिटल। शेयर क्यापिटल इज a part of capital which is raised through the issuance of shares by a company. यो रह्यो शेयर क्यापिटल को मिनिङ। यो रह्यो क्यापिटल को मिनिङ। अब हेरौँ है त। इन्भेस्टर्सले शेयर बाफतको होस् या लोन भनेर होस्, कम्पनीलाई दिएको जुन एमाउन्ट छ, पैसा छ, त्यसलाई हामी क्यापिटल भन्छौँ। शेयर क्यापिटल कम्पनीले शेयर इस्यु गरेर जुन क्यापिटल उठाएको छ अथवा जुन पैसा उठाएको छ, त्यसलाई हामी शेयर क्यापिटल भन्छौँ। अझै यी कुराहरूलाई एउटा फिगरबाट बुझौँ है त। यहाँ मैले एउटा फिगर ड्र गरेँ। यो फिगरलाई मैले दुईटा पार्टमा बाँड्दिए। यो पार्टमा मैले लोन लिएको पैसालाई देखाउँछु। लोनबाट लिएको पैसा कति त भन्दा ₹5 लाख। यो पार्टमा मैले शेयर इस्यु गरेर त्यहाँबाट लिएको पैसालाई देखाउँछु अथवा शेयर इस्यु गरेर लिएको पैसा कति त भनेपछि ₹8 लाख। अब हेर्नुस् है, अब कम्पनीसँग कति छ? कम्पनीसँग टोटल कति पैसा आयो त?
कम्पनीसँग कति पैसा आयो त भने 5 लाख प्लस 8 लाख इक्वल्स टु 13 लाख। अब हेर्नुस् है, यो 8 लाख शेयर क्यापिटल हो, यो 13 लाख क्यापिटल हो, लोनबाट लिएको यो पैसालाई हामी डेब्ट क्यापिटल और लङ टर्म डेब्ट अथवा लोन अथवा सेक्योर्ड लोन भन्छ। कुरा बुझ्नुभयो? ओके, अब कुरा गरौँ टाइप्स अफ शेयर क्यापिटल। यसलाई पनि हामी एक्जाम्पलबाटै बुझौँ है त। यहाँ मैले एउटा कम्पनीलाई ड्र गरेँ है त। यो कम्पनीको नेम हो हाम्रो गुरु अकाउन्टिङ। हाम्रो गुरु अकाउन्टिङ भन्ने यो कम्पनीसँग इस्यु गर्न सक्ने वा बेच्न सक्ने रुपीस शेयर रेट भएका मैक्सिमम शेयर्स मानिदेऊ 50,000 छन् है त। त्यसो हो भने यो कम्पनीको अथराइज्ड क्यापिटल कति छ त भने 50,000 शेयर्स 50,000 शेयर्स into rupees 100 equals to rupees 50 lakhs। यो 50 लाखलाई हामी भन्छौं अथराइज्ड क्यापिटल। मैले यहाँनिर के भन्यो भने कम्पनीले बेच्न सक्ने अथवा इस्यु गर्न सक्ने म्याक्सिमम शेयर्स 50,000 छन् भने। अब प्रश्न उठ्छ 50,000 शेयर्स कम्पनीसँग कहाँबाट आउँछ? हो, कम्पनीको मेमोरान्डम अफ एसोसिएसनमा यो कम्पनीको अधिकृत पुँजी जति हुने भनेको छ त्यति बराबरको पुँजी उठाउन पब्लिकलाई शेयर इस्यु गर्न सक्छ। ती शेयर्स नै कम्पनीका म्याक्सिमम शेयर्स हुन्। कम्पनीको रजिस्ट्रेसनबाट नै कम्पनीसँग शेयर आउने गर्छ अथवा शेयर हुने गर्छ। बुझ्नुभयो नि? कम्पनीसँग शेयर्स कहाँबाट आउँदो रहेछ र कम्पनीको अथराइज्ड क्यापिटल भनेको के रहेछ? ओके, कम्पनीको अथराइज्ड क्यापिटललाई सर्टकटमा भन्नुपर्दा कम्पनीले पब्लिकलाई शेयर बेचेर अथवा इस्यु गरेर उठाउन सक्ने म्याक्सिमम पैसा अथवा क्यापिटललाई अथराइज्ड क्यापिटल भन्छौं। यसलाई हामीले लेख्नु पर्दा अथराइज्ड और नोमिनल और रजिस्टर्ड क्यापिटल। अथराइज्ड क्यापिटललाई नोमिनल क्यापिटल और रजिस्टर्ड क्यापिटल पनि भन्छौं है त। दिस इज द maximum amount of capital that a company may raise from the public by the issue of shares, authorized or nominal or registered capital. This is the maximum amount of capital that a company may raise from the public
by the issue of shares अगाडि हेरौँ है त अथराइज्ड क्यापिटल पछि अर्को क्यापिटल आउँछ इस्युड क्यापिटल लाई पनि बुझ्नु फेरि अघिकै एक्जाम्पलमा जाउँ है त अथराइज्ड क्यापिटल कति थियो त भन्दा 50,000 shares into rupees 100 equals to rupees 50 lakh 50 lakhs ओ यी 50,000 shares भनेका कम्पनीले पब्लिकलाई बेच्न सक्ने म्याक्सिमम शेयर्स हुन् यी शेयर्सहरुमध्ये कम्पनीले आज 30,000 शेयर्स लमसम बेसिसमा रुपैयाँ 100 को रेटले बेचेर 30 लाख क्यापिटल उठाउने निर्णय गर्यो भने यो 30 लाख क्यापिटललाई भन्छौं हामी इस्युड क्यापिटल अब यो कुरालाई हामीले लेख्नु पर्दा the part of authorized capital offered to the public for subscription is called issued capital. The part of authorized capital offered to the public for subscription is called issued capital. Issued capital पछि फेरि अर्को क्यापिटल आउँछ जसलाई हामी भन्छौं subscribed capital. अब हेर्नुस् है त कम्पनीले पब्लिकलाई बेच्नको लागि अफर गरेको शेयर्स कति थिए 30,000 शेयर्स थिए अब यी 30,000 शेयर्स मध्ये यदि पब्लिकले 20,000 शेयर्स को लागि एप्लाई गर्यो अथवा किनिदियो भने यी 20,000 शेयर्स बाट रुपैयाँ 100 को दरले कम्पनीलाई रुपैयाँ 20 लाख पैसा उठ्छ यो क्यापिटललाई हामी भन्छौं subscribed capital भन्छ है त अब यसलाई लेख्नु पर्दा the part of issued capital which are subscribed or taken up by the public is called subscribed capital. The part of issued capital which are subscribed or taken up by the public is called subscribed capital. Subscribed capital पछि फेरि अर्को क्यापिटल आउँछ called off capital. मान्यौ कम्पनीले यी 20,000 शेयर्सलाई इन्स्टलमेन्ट बेसिस अथवा किस्ताबन्दीमा बेचेको थियो कम्पनीले यस्तो किस्ता बनाउँदाखेरि पहिलो किस्ता शेयर एप्लिकेसन रुपैयाँ 50 को थियो रे दोस्रो किस्ता शेयर अलॉटमेंट रुपीस हाम्रो 10 को थियो रे मान्यौ तेस्रो इन्स्टलमेन्ट शेयर फर्स्ट एन्ड फाइनल रुपीस हाम्रो 40 को थियो भनेपछि टोटल कति रुपैयाँ भयो त हाम्रो 100 रुपैयाँलाई हामीले यसरी किस्ता बन्दीमा बेचेका थियौं है त अब हेर्नुस् है त कम्पनीलाई शेयर होल्डरले यो 50 रुपीस तिरिसकेको छ पेड गरिसकेको छ यो 10 रुपीस कम्पनीले शेयर होल्डरलाई तिर्नुहोस् भनेर आज पेमेन्ट रिक्वेस्ट पठाएको छ अब हेर्नुस् त पेड र पेमेन्ट रिक्वेस्ट गरेर कति हुने भयो त 50 प्लस 10 इक्वल्स कति भयो त रुपीस 60 हो अब 20,000 इन्टु रुपीस 60 equals to रुपीस 12 लाख हो यो 12 लाखलाई भन्छ हामी कॉल्ड अफ क्यापिटल अब यसलाई लेख्नु पर्दा the portion of the subscribed capital which is requested by the company for payment is called of capital. The portion of the subscribed capital which is requested by the company for payment is called of capital.
कॉल्ड अफ क्यापिटल पछि आउँछ पेड अप क्यापिटल। मानौ यो 12 लाख कॉल्ड अफ क्यापिटलबाट कॉल्ड अफ क्यापिटल रुपीस 12 लाख बाट एउटा ए भन्ने शेयर होल्डर जोसँग 2000 शेयर्स थिए त्यसले एलोटमेन्टको यो 10 रुपैयाँ तिरेन, जसलाई हामी के भन्छौं कॉल्स इन एरियर्स भन्छौं। कॉल्स इन एरियर्स कति 2000 शेयर्स ले 10 रुपैयाँ तिरेन, यानी कि 20,000 रुपैयाँ तिरेन। यो नतिरेको पैसालाई हामी लेस गर्छौं, कॉल्स इन एरियरलाई घटाइदिन्छौं। कॉल्स इन एरियर्सलाई कॉल्ड अफ क्यापिटलबाट घटाइदियौं भने 11,80,000 आउँछ। हो यो 11,80,000 लाई भन्छ हामी पेड अफ क्यापिटल। पेड अफ क्यापिटल। अब यसलाई लेख्नु पर्दा द पोर्सन अफ कॉल्ड अफ क्यापिटल which has been actually paid by the shareholders, which has been actually paid by the shareholders is called paid of capital. Paid of capital. The portion of called up capital which has been actually paid by the shareholders is called paid up capital.